हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्स स्टार्ट गर्न लागिरहेछौँ। मोडर्न फिजिक्सको पहिलो छ च्याप्टर 19 जुन छ द इलेक्ट्रोन हो त च्याप्टर बारे स्टडी गर्न लागिरहेछौँ। यो च्याप्टरमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेको के हो र यो एक्सपेरिमेन्टको एक्सप्रेसन कसरी निकालिन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट चाहिँ एक्जामहरूमा पनि सोधिरहेको हुन्छ, प्राय फ्रिक्वेन्टली नै सोधिरहेको हुन्छ। यो च्याप्टरको एउटा इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी ग्यासियस डिस्चार्ज एट भेरियस प्रेसर हो, त्यसको बारे बुझ्नुपर्ने हुन्छ। त्यसै गरी इलेक्ट्रोन बिमको मोसन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा कस्तो हुन्छ र त्यो कुरा बुझिसकेपछि हामीले थम्सन्स एक्सपेरिमेन्ट टु डिटरमाइन स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स भनेर चाहिँ हामीले हेर्छौँ त्यहाँबाट। सो यति कुरा चाहिँ हामीले यो इलेक्ट्रोन भन्ने च्याप्टरमा पढ्नुपर्ने हुन्छ। सो सुरुमा थोरै हिस्ट्री हेर्दाखेरि के छ त भन्दा हामीलाई पहिले अब के थाहा थिएन भन्दाखेरि सुरुको समयहरूमा जुन समयमा जे थोम्सनको एक्सपेरिमेन्टहरू आइसकेका थिएन त्योभन्दा अगाडि चाहिँ के थियो त हामीसँग म्याटर भन्ने कुरा थियो र मान्छेहरूले के प्रेडिक्ट गर्थ्यो भन्दा म्याटरको चाहिँ के हुन्छ त पार्टिकल नेचर हुन्छ भनेर प्रेडिक्ट गर्थे हैन। म्याटर चाहिँ एउटा केही इन्डिभिजुअल पार्टिकलहरूले बनाएको छ हैन, जुन चाहिँ एउटा पार्टिकल नेचरको हुन्छ भनेर भन्थे। अनि यिनीहरूको चाहिँ एउटा बेसिक युनिट्सहरू हुन्छ, बेसिक युनिट्स हुन्छ र यसलाई चाहिँ एउटा सर्टेन फर्ममा डिभाइड गर्न सकिन्छ। जस्तो एउटा वेभ हुन्छ नि, वेभमा के हुन्छ त त्यसलाई डिभाइड गर्न सकिँदैन। वेभ भनेको कन्टिन्युअस हुन्छ, ठिक छ। तर हामीले एउटा सानो कप लियौँ भने कपलाई त हामी डिभाइड गरेर धुलो धुलो बनाउँदै गएर एउटा पार्टिकल त निकाल्न सक्छौँ नि। हो त्यो भनेको चाहिँ के हो त ग्रानुलर हुन्छ। ग्रानुलर भनेको चाहिँ के हो त पार्टमा डिभाइड गर्न सकिन्छ। कन्टिन्युअस भनेको के हो एउटै सरर लहरमा गइरहेको हुन्छ, जसरी लाइट सरर लहरमा गइरहेको हुन्छ तर पछि हामी के पनि पढ्छौँ भने लाइट पनि ग्रानुलर हुन्छ भनेर पढ्छौँ। तर लाइटलाई मैले वेभको रूपमा लिने हो भने के हुन्छ त त्यो भनेको कन्टिन्युअस छ, त्यसलाई डिभाइड गर्न सकिँदैन। पछि एक्सपेरिमेन्ट गर्दा के निक्ल्यो भन्दाखेरि हाम्रो म्याटर चाहिँ एटमले बनेको छ भनेर निक्ल्यो है। थ्योरिटिकल्ली पहिले नै एजम गरिसकेका थिए, तर पछि प्र्याक्टिकल्ली के निस्क्यो त भन्दा म्याटर चाहिँ एटमले बनाएको छ। र अझै एक्सपेरिमेन्ट गर्दा के थाहा पाइयो भन्दा त्यो एटम पनि इलेक्ट्रोन प्रोटोन र न्युट्रोनले बनेको छ। इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ चार्ज, प्रोटोन भनेको पोजिटिभ चार्ज र न्युट्रोन भनेको नेगेटिभ चार्ज। र कस्तो हुन्छ त यहाँनिर यसरी प्रोटोन न्युट्रोनहरू चाहिँ यस्तो एउटा सेपमा हाम्रो कहाँभित्र न्युक्लियसभित्र बस्ने भयो न्युट्रोन प्रोटोनहरू, र यसको वरिपरि चाहिँ के घुम्ने भयो त इलेक्ट्रोन चाहिँ रोटेट हुने भयो, लाइक सोलर सिस्टम भनेर पढ्थ्यौँ नि हामीले, हो त्यस्तो भयो। अब चार्ज त भनियो सुरुमा हैन, चार्जहरू छ भनेर भनियो, तर यो चार्जलाई चाहिँ कसरी अब यसको जुन न्युमेरिकल भ्यालु त भेट्नु पर्यो नि हैन। चार्जको भ्यालु कति हुन्छ त, अथवा सबसे सानो चार्जको भ्यालु कति हुन्छ भनेर एक्सपेरिमेन्ट गर्नु पर्यो। त्यो एक्सपेरिमेन्ट चाहिँ कसले गरे भन्दा मिलिकनले गरे। मिलिकन र फ्लेचर भन्ने मान्छेले गरे हो। र तर यसलाई चाहिँ के भन्छ त मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। हिस्ट्रीको कुरा छुट्टै छ, हिस्ट्रीको कुरा अहिले किन हेर्ने, तपाईलाई इन्ट्रेस्ट लाग्यो भने एकचोटि खोज्नुहोस्, यसको पनि हिस्ट्री रमाइलो छ। जति यो एक्सपेरिमेन्ट इम्पोर्टेन्ट छ, एउटा कुरा के याद गर्नु भने यो एक्सपेरिमेन्टले चाहिँ लगभग 99.99% एकुरेटली इलेक्ट्रोनको चार्ज भेटेको थियो के। अब एउटा समयमा त्यो बेलामा 99.99% एकुरेटली इलेक्ट्रोनको के भेटेको थियो त चार्ज यति हुन्छ भनेर भेटेको थियो। र जति एकुरेट यसको एक्सपेरिमेन्ट छ त्यति इन्ट्रेस्टिङ यसको हिस्ट्री पनि छ यो एक्सपेरिमेन्ट सम्बन्धी। यो एक्सपेरिमेन्टबाट मिलिकन्सले चाहिँ नोबल प्राइज पनि पाएको थिए। उसको साथी जुन एकजना फ्लेचर भन्ने साइन्टिस्ट थिए जसले चाहिँ यो एक्सपेरिमेन्टमा हेल्प गरेका थिए, तिनले चाहिँ पाएनन्, मिलिकनले एक्लै मात्रै पाएको थिए। सो हिस्ट्री पनि रमाइलो चाहिँ हेर्नु होला। अब जाउँ हामी मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा। सो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट के को लागि हो त भन्दा चार्जको चाहिँ न्युमेरिकल भ्यालु भेट्नको लागि के हो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट सेटअप गरेको थियो, ठिक छ। अब मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट एउटा
सिलिन्ड्रिकल भाँडोमा सेटअप गराएको थियो। यहाँ चाहिँ हामी त्यसको एउटा क्रस सेक्सन हेरेर त्यसलाई एक्सप्लेन गर्छौँ। सपोज के हुन्छ त भन्दा मिलिकन्स ओइल ड्रप, अलिकति मेरो मिलिकन्सको प्रोनाउन्सिएसनमा कहिले गल्ती होला, त्यसको लागि सरी। मिलिकन्स हो है नाम चाहिँ। यसलाई चाहिँ यसरी एउटा बुझ्न सकिन्छ कि वाल, सपोज यसलाई मैले एउटा वाल भने, जसबाट चाहिँ एक्सटर्नल इन्फ्लुएन्सबाट बचाउनको लागि वाल बनाइयो। यहाँनिर यसरी दुईटा वालहरू छ भनेर बुझ्ने। अब यहाँनिर वालमा खाली हुनुको कारण पनि छ एउटा, त्यो कारण अलिकति एकछिनमा हामी हेरिहाल्छौँ। यसलाई के बुझ्नु भन्दा यहाँ बाहिर चाहिँ एउटा के राखिएको छ त, वाल जस्तो राखिएको छ, ठिक छ। जसले चाहिँ एक्सपेरिमेन्टलाई बाहिरी इन्फ्लुएन्सबाट बचाइरहेको छ है। अनि त्यसपछि के गरेको छ भन्दाखेरि यो दुलो एकदमै सानो छ है। कति छ त भन्दाखेरि अब जस एकदमै सानो छ, लाइट छिर्नको लागि भनेर सोच्नुहोस् न, धेरै नै सानो राख्या हुन्छ। यहाँनिर मैले अलिकति जुम इन गरेर देखाइरहेको छु। यहाँबाट चाहिँ लाइट छिराइरहेको हुन्छ होइन, र यो पार्टबाट चाहिँ एक्सरे छिराइरहेको हुन्छ। एक्सरेको काम पनि म एकैछिनमा तपाईँलाई भनिहाल्छु के हो भनेर। सो यहाँ अलिकति हामीले अब यहाँ एउटा अटोमाइजरको लागि पनि ठाउँ खाली छोड्नुपर्ने हुन्छ है। सो यति बनाइसकेपछि यहाँभित्र के छ त भन्दा प्लेट्सहरू राखेको छ, सर्कुलर प्लेट्सहरू राखेको हुन्छ। मैले चाहिँ यसरी अब फ्रन्ट साइडबाट हेर्दाखेरि यसरी मैले प्लेट्सहरू देख्छु है। सो मैले फ्रन्ट साइडबाट हेरेँ, मैले यसरी यहाँ बनाउँदाखेरि नसोच्नुहोस् कि यो प्लेट भनेको चाहिँ रेक्टेङ्गुलर प्लेट्स भनेर। सर्कुलर प्लेट्स चाहिँ राखेको हुन्छ र सर्कुलर प्लेट्समा एउटा सानो होल राखेको हुन्छ होइन। अब यो दुईटा प्लेट्सहरूको बिचको डिस्टेन्स चाहिँ कति छ त भन्दा लगभग प्लेट्सहरूको डिस्टेन्स भनेको 1.5 सेन्टिमिटर अपार्ट हुन्छन्, र प्लेट्सको डायमिटर भनेको कति छ त, जेनरली अब मिलिकन्सहरूले युज गरेको डायमिटर 20 सेन्टिमिटरको डायमिटरको प्लेट्सहरू छ र 1.5 सेन्टिमिटर अपार्ट छ। र त्यहाँनिर एउटा सानो होल बनाइएको छ र होललाई चाहिँ एच भनेर डिनोट गरियो अरे, केही फरक परेन जेले डिनोट गरे पनि। अब हामीले यति थाहा पाइसक्यौँ। सो अब यहाँनिर के गरिन्छ त, ओइल ड्रप भनेपछि ओइल ड्रपहरू राखिन्छ। ओइल ड्रप कसरी राखिन्छ त, क्लक ओइल भन्ने हुन्छ एउटा। सो क्लक ओइल चाहिँ कसरी युज गरिन्छ त यहाँ भने, यो एउटा हाम्रो क्लक ओइल राख्ने भाँडो जस्तो भयो है। यो क्लक ओइलको हाम्रो भाँडो भयो। क्लक ओइलको भाँडोबाट के हुन्छ त, यहाँबाट क्लक ओइल चाहिँ एउटा अटोमाइजर युज गरिन्छ। अटोमाइजरले के गर्छ त भन्दा, अब त्यो बेलामा एकदम इम्पोर्टेन्ट कुरा थियो होला यो अटोमाइजर भनेर। अहिले चाहिँ हामी जुन कपालमा छिसछिस पारेर स्प्रे गर्छौँ नि, एउटा हुन्छ नि ठ्याक्कै यस्तो पम्प जस्तो हुन्छ, पम्प जस्तो एउटा स्प्रे हुन्छ नि, हो त्यो पनि एक प्रकारको के हो त, अटोमाइजर हो। त्यो बेला चाहिँ अटोमाइजर भनेर डिभाइस भयो। अहिले चाहिँ अब जहीँ तहीँ युज भइरहेछ, तपाईँले देख्नुहुन्छ पानी सानी हाल्नको लागि, कपालमा पानीहरू हाल्नको लागि एकदम सानो सानो ड्रपलेट्सहरू निक्लेको हुन्छ नि, हो त्यसले चाहिँ अटोमाइजरको काम गर्छ। अटोमाइजरले के काम गर्यो त भन्दा ओइल ड्रपलेट्स, एकदमै सानो सानो ओइल ड्रपलेट्स चाहिँ बनाएर यो प्लेटको दुलोबाट तल झार्ने भयो क्या, यसरी तल झर्ने भयो, ठिक छ। यहाँबाट चाहिँ ओइल ड्रप यसरी तल झर्ने भयो। अटोमाइजरले काम गर्ने भनेको चाहिँ एकदम सानो सानो माइन्युट ओइल ड्रप बनाएर तल झार्छ भन्ने कुरा हो। यहाँनिर जुन प्लेट छ, यसलाई मैले प्लेट ए भने, यसलाई मैले प्लेट बी भने यिनीहरू दुईटा चाहिँ के छ भन्दाखेरि हाई टेन्सन ब्याट्रीसँग कनेक्टेड हुन्छ, र माथिको प्लेटलाई पोजिटिभ बनाएको हुन्छ र तलतिरको प्लेटलाई चाहिँ नेगेटिभ बनाएको हुन्छ। यहाँनिर यिनीहरूको भोल्टेजलाई ई भनेर लेख्यो। भोल्टेज एकदमै धेरै हुन्छ भनेर पनि हामीले यसलाई इमेजिन गर्न सकिन्छ। सो हाम्रो एक्सपेरिमेन्टल सेटअप चाहिँ कस्तो भयो त भन्दा, बाहिरबाट केही कुराहरूले ढाकेको छ, भित्रपट्टि दुईटा प्लेट ए र बी छ, जुनहरूको डायमिटर चाहिँ कति छ त, 20 सेन्टिमिटरको डायमिटर छ र 1.5 सेन्टिमिटर अपार्टमा छन्। एउटा साइडबाट यहाँबाट लाइट छिराइन्छ, अर्को साइडबाट एक्सरे छिराइन्छ, र यो अटोमाइजरले चाहिँ यो क्लक ओइलहरूलाई यो दुलोबाट यसरी तल झार्ने काम गर्छ। एक्सरेले चाहिँ के गर्छ त भन्दा, जुन ओइल ड्रप झर्छ नि,
एक्सरे एकदमै पावरफुल हुन्छ है, यसको इनर्जी एकदमै धेरै हाई हुन्छ। त्यो भएर यो एक्सरेले चाहिँ के गर्छ भने यो ओइल ड्रप जुन झरेको छ, यो ओइल ड्रप झरेकोलाई आयोनाइज गर्ने काम गर्छ। ठिक छ, आयोनाइज गर्नु भनेको कि त यसलाई पोजिटिभली चार्ज गर्छ कि त नेगेटिभली चार्ज गर्छ। मैले किन यो भनिरहेको छु त भन्दा हामीले एक्सपेरिमेन्ट गरिसकेको छैनौँ यहाँ। सो एक्सपेरिमेन्ट गरिसकेपछि हामीले थाहा पाउँछौँ कि यो पोजिटिभली चार्ज हुँदो रहेछ कि नेगेटिभली चार्ज हुँदो रहेछ। र मिलिकन्सले भेटेको एक्सपेरिमेन्ट नै हाम्रो एक्सपेरिमेन्ट हो। हामीले चाहिँ यहाँ दिमागमा एक्सपेरिमेन्ट गर्नुपर्छ अहिलेको लागि कसरी हुन्छ होला भनेर। सो अब हेरौँ, एक्सपेरिमेन्टल सेटअप हामीले मजाले बुझ्यौँ। अब यसको थ्योरिटिकल पोर्सन्स हेरौँ। यहाँनिर एउटा माइक्रोस्कोपले चाहिँ के गर्छ त भन्दा जताबाट जुन डिरेक्सनबाट लेखे पनि हुन्छ है, यो एउटा माइक्रोस्कोपले चाहिँ हाम्रो ओइल ड्रपलाई अब्जर्भ गर्ने काम गर्छ। हाम्रो ओइल ड्रप कति भेलोसिटीले खसिरहेको छ भन्ने कुराहरू हेर्नु पर्यो हामीलाई। सो यो ओइल ड्रप हाम्रो मेन इम्पोर्टेन्ट कुरा हो यहाँ। सो यो थ्योरी हेरौँ हामीले, यसको थ्योरी हेरौँ। एक्सपेरिमेन्टल सेटअप तपाईँले बुझ्नुभयो होला। अब यसको थ्योरी हेरौँ। सो सपोज के हुन्छ भने सुरुमा हामीले केही पनि इलेक्ट्रिसिटी यहाँ लगाएको छैनौँ। यहाँनिर के छ त ओपन सर्किट छ भने अब ओइल ड्रप त के हुन्छ, ग्राभिटीको अन्डरमा मात्रै झर्छ। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी हुन्छ। ठिक छ, जब हामीले ब्याट्रीलाई अन गर्दैनौँ होइन, ब्याट्रीमा के की छ त स्विच छ भनेर सोचौँ र ए र बी प्लेट्समा पोजिटिभ र नेगेटिभ चार्ज हामीले दिएको छैनौँ भने के हुन्छ भने हाम्रो जुन ओइल ड्रप छ यो चाहिँ मोसन अफ ओइल ड्रप चाहिँ के हुन्छ त ओन्ली अन्डर एक्सन अफ ग्राभिटी हुन्छ। सो अब यो ओइल ड्रपमा कस्तो कस्तो फोर्स लाग्छ होला त्यो हेरौँ। सपोज यो हाम्रो ओइल ड्रप हो भने ओइल ड्रप तल झरिरहेछ नि, यो जुन यता भेलोसिटी भीले तल झरिरहेछ, यो ओइल ड्रप चाहिँ तल एक्सन अफ ग्राभिटीले गर्दा यो तल झर्छ। ग्राभिटीले के गर्छ त यसलाई तल तानिरहेको हुन्छ है। त्यसपछि अर्को के हुन्छ त भन्दा यसलाई चाहिँ माथि एउटा अपथ्रस्ट फोर्स र एउटा विस्कस फोर्स लागिरहेको हुन्छ। अब यो कुरा बुझौँ, अपथ्रस्ट र विस्कस फोर्स भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ र यो किन मासतिर लागिरहेछ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब वेट त जहिले पनि तलतिर लाग्छ। हामीले ग्राभिटीमा के पढाएको थियौँ त भन्दा ग्राभिटी भनेको चाहिँ यस्तो फोर्स हो जुन चाहिँ सेन्टरतिर, अर्थको सेन्टरतिर लागिरहेको हुन्छ। सो यो फोर्स तलतिर लाग्ने भयो, ओइल तल झरिरहेछ भने माथि एउटा अपथ्रस्ट लाग्यो। तपाईँले सपोज पानीमा तपाईँ यसरी डाइभ गरेर तलतिर जान खोज्नुहुन्छ भने के हुन्छ त तलतिर जान गाह्रो हुन्छ। तर पानीबाट तपाईँ माथि निक्लिन खोज्नुभयो भने त्यो काम सजिलो हुन्छ। किन भन्दाखेरि पानीले तपाईँलाई एउटा माथितिर फोर्स दिइरहेको हुन्छ क्या जहिले पनि, हो त्यसलाई चाहिँ के भन्छ त अपथ्रस्ट भनेर भन्छ। ठिक छ, जब तपाईँ पानीमा हुनुहुन्छ त्यति बेला त्यसले के दिन्छ त एउटा अपथ्रस्ट भन्ने फोर्स दिन्छ, जसको कारण चाहिँ तपाईँलाई माथितिर ढकेलिरहेको हुन्छ। हामीले आर्किमिडिज प्रिन्सिपलहरू र अपथ्रस्टको च्याप्टरमा यो कुराहरू पढाएको थियौँ होला। सो तपाईँहरूले यो च्याप्टर बुझ्नु भएको छैन मजाले भने प्लिज कमेन्ट गर्नु, हामी यो च्याप्टरको तपाईँहरूलाई चाहिँ भिडियो लेक्चर्सहरू बनाएर पठाउनेछौँ। अब अपथ्रस्ट के हुने रहेछ त माथितिर लाग्ने रहेछ है। त्यसै गरी अर्को यो मैले विस्कस फोर्स भने यसलाई चाहिँ म एफबी भनेर लेख्छु है, विस्कस फोर्स। विस्कस फोर्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले एउटा पेन्डुलमलाई यसरी एयरमा हल्लाउनु भयो अरे, एयरमा हल्लाउँदाखेरि के हुन्छ त भने सपोज त्यसमा फोर्स लाउन छोड्नुभयो भने केही समयपछि त्यो पेन्डुलम हल्लिन छोड्छ र एउटा रेस्ट पोजिसनमा आउँछ। रेस्ट पोजिसनमा आउनुको मतलब के हो त भन्दा त्यसमा एउटा रेजिस्टेन्स लागिरहेको थियो भनेर भन्न सकिन्छ। सो त्यो रेजिस्टेन्सले के गर्यो त हाम्रो पेन्डुलमलाई रोक्यो। यहाँ पनि के हुन्छ, कुनै बडी, यो हाम्रो बडी त तलतिर खसिरहेछ नि, तलतिर खस्दाखेरि एयरले चाहिँ यसलाई माथितिर के दिन्छ त विस्कस फोर्स दिन्छ। माथितिर के दिन्छ त विस्कस फोर्स दिन्छ। हामीले यो स्टोक्स लोहरूमा पनि पढाएको थियौँ है, विस्कस फोर्स दिन्छ। यदि तपाईँले यो बुझ्नु भएको छैन भने हामीले फ्लुइड डाइनामिक्स भन्ने 11 क्लासको लेक्चर्स भिडियोजहरू बनाएको छौँ, त्यहाँनिर एकचोटि हेर्नु होला। स्टोक्स लो भनेको के हो भन्ने कुराहरू मैले मजाले बुझाएको छु। सो ब्याक टु द टपिक, विस्कस फोर्स र अपथ्रस्ट चाहिँ के हो त मोसनलाई
अपोज गर्न लागिरहेको हुन्छ जहिले पनि, हैन। अपथ्रस्ट त जहिले पनि के हुन्छ त, फ्लुइडले माथितिर ठेल्न खोजिरहेको हुन्छ। यो त एउटा फ्लुइड भनेर, हावा त एउटा फ्लुइड हो भनेर सोच्न सकिन्छ नि त, हैन। फ्लुइडले के गर्यो त, त्यसलाई माथितिर ढकेल्न खोजिरहेछ। र विस्कस फोर्सले पनि के गर्छ त, मोसनलाई अपोज गर्न खोज्छ। जुन डिरेक्सनमा मोसन हुन्छ नि, त्यसको अपोजिट डिरेक्सनमा के गर्छ त, विस्कस फोर्स लाग्छ र त्यसले मोसनलाई अपोज गर्छ। तपाईले विस्कस फोर्सलाई कसरी बुझ्न सक्नुहुन्छ भने, सपोज तपाईँ एउटा रोडमा हिँडिराख्नु भएको छ भने, रोडमा हिँड्दाखेरि तपाईले फोर्स अगाडिको डिरेक्सनमा दिनुहुन्छ भने तपाईलाई फ्रिक्सनले पछाडि ढकेल्न खोज्छ नि, हो। विस्कस फोर्स भनेको चाहिँ फ्लुइडले दिने फ्रिक्सनलाई चाहिँ विस्कस फोर्स भन्न सकिन्छ। सोलिडमा चाहिँ सर्फेसले यसरी फ्रिक्सन जुन दिन्छ सजिलो छ बुझ्न। लिक्विडमा पनि एयर पनि एउटा फ्लुइड हो भनेर मानौँ, लिक्विड नै हो आखिरी। उसले पनि के गर्छ त, तपाईको जुन डिरेक्सनमा मोसन भइरहेको छ त्यसको अपोजिट डिरेक्सनमा फोर्स दिन खोजिरहेको हुन्छ। सो यहाँबाट के बुझ्यौँ त, अपथ्रस्ट र विस्कस फोर्सलाई जितेर फ्लुइड अथवा हाम्रो ओइल ड्रप तल झर्न खोजिरहेछ है, तल झरिरहेछ। र अब के हुन्छ त भन्दा, हाम्रो त वेट भनेको त कति हुन्छ, अर्को कलर युज गरौँ होला, वेट इज इक्वल्स टु mg हुन्छ, हैन। अब एक्सेलरेसन ड्यू टु ग्राभिटीले के भन्छ त, हाम्रो फोर्स चाहिँ तलतिर छ र यसको कारण के हुन्छ त, तल डिरेक्सनमा भेलोसिटी बढिरहेको छ। अब हाम्रो स्टोक्स लॉ अनुसार विस्कस फोर्स भनेको 6/eta r v1 छ अरे। v1 भनेको भेलोसिटी, यता तलतिर v1 भेलोसिटीले हिँडिरहेछ। सो यहाँबाट के देखिन्छ त, हाम्रो यदि तलतिर जाने भेलोसिटी बढ्यो भने मेरो विस्कस फोर्स पनि बढ्छ। अपथ्रस्ट कन्स्टेन्ट हुन्छ, तर मलाई लाग्ने विस्कस फोर्स चाहिँ भेलोसिटीमा डिपेन्डेन्ट हुन्छ। जति मेरो भेलोसिटी बढ्छ त्यति मेरो विस्कस फोर्स बढ्दै जान्छ। र एउटा यस्तो पोइन्ट आउँछ जति बेला मेरो अपथ्रस्ट प्लस विस्कस फोर्स चाहिँ इज इक्वल्स टु वेट हुन जान्छ। ठिक छ, बुझ्नुभयो होला। मेरो विस्कस फोर्स चाहिँ भेलोसिटीमा डिपेन्ड हुन्छ। मेरो तलतिर जाने भेलोसिटी जति धेरै बढ्छ त्यसले चाहिँ के गर्छ त, मेरो माथि अपवर्ड लाग्ने विस्कस फोर्सलाई इन्क्रिमेन्ट गराउँछ। र एउटा यस्तो पोइन्ट आउँछ जति बेला अपथ्रस्ट प्लस विस्कस फोर्स चाहिँ कति हुन्छ त, इज इक्वल्स टु वेट हुन्छ। सो त्यो बेलामा लिक्विडले एउटा टर्मिनल भेलोसिटी गेन गर्छ। टर्मिनल भेलोसिटी भनेको के हो, लिक्विड ड्रपमा लाग्ने टोटल फोर्स 0 छ र यो चाहिँ एउटा कन्स्टेन्ट मोसन अथवा कन्स्टेन्ट भेलोसिटीमा आउँछ। सो अब यहाँनेरि हामी यो भेलोसिटी अथवा क्याल्कुलेट गरौँ, हामीले एउटा टर्म चाहिने हुन्छ। यहाँबाट हामीले रेडियस क्याल्कुलेट गर्नुपर्ने हुन्छ, तर त्यसको लागि सुरुमा बुझौँ। आर भनेको चाहिँ के हो त भन्दा, रेडियस अफ ओइल ड्रपलाई चाहिँ आर भनेर लेखियो। त्यसै गरी एम भनेको मास अफ ओइल ड्रप हुन जान्छ है। त्यसै गरी रो भनेको डेन्सिटी अफ ओइल र सिग्मा भनेको चाहिँ डेन्सिटी अफ वाटर हुन्छ। अघि हामीले के भनेको थियौँ त, जुन यो दुईटा इक्वल हुन्छ भन्ने कुरा थियौँ। यसको लागि हामीले के गर्नु पर्यो सुरुमा, देन भोल्युम अफ ओइल ड्रप भनेको कति हुन्छ, भोल्युम अफ ओइल ड्रप भनेको कति हुन्छ त, मास इन्टु डेन्सिटी त गर्नु परेन, यो स्पेरिकल छ र यसको रेडियस आर छ भने 4/3 πr³ चाहिँ ओइल ड्रपको भोल्युम हुन्छ। त्यसै गरी वेट अफ ओइल ड्रप कति हुन्छ त भन्दा mg हो। अब यम भनेको कति हुन्छ त, डेन्सिटी इन्टु भोल्युम इन्टु जी भयो। यम भनेको त डेन्सिटी इन्टु भोल्युम हुन्छ। ओइलको डेन्सिटी भनेको रो छ। अब भोल्युम भनेको 4/3 πr³ इन्टु जी भयो। यसको मतलब मेरो वेट भनेको कति आयो त, W ले डिनोट गरेँ मैले वेटलाई। देयरफोर W इज इक्वल्स टु 4/3 πr³ रो जी भनेर चाहिँ मैले कति पाएँ त, वेट पाएँ है। अब अपथ्रस्ट कति दिन्छ त एयरले भनेर भेट्नको लागि, अपथ्रस्ट ड्यू टु एयर भनेको चाहिँ कति हुन्छ त, अपथ्रस्ट चाहिँ जहिले पनि कति वेट अफ एयर डिस्प्लेस्ड बाई ड्रप। ठिक छ, अपथ्रस्ट अथवा कति फोर्स लाग्छ भनेर भेट्नको लागि त्यो अब्जेक्टले कति वेट अथवा कति भोल्युम अफ एयर चाहिँ डिस्प्लेस गरिरहेछ भनेर हामीले भेट्यौँ भने त्यसले मलाई के दिन्छ त, अपथ्रस्ट भनेर दिन्छ। अब वेट कति डिस्प्लेस गर्यो होला त भन्दा m'
जी भनेर मान्न सक्यो। सपोज कति एयरको भोल्युम डिस्प्लेस गर होला भन्दा आफ्नो रेडियस अनुसारै डिस्प्लेस गर्छ। 4/3 पाई आर क्युब। अब मास ड्यास भनेको त डेन्सिटी इन्टु भोल्युम। यो डेन्सिटी भनेको के को हुन्छ त भन्दा एयरको डेन्सिटी हुन्छ। यति एयर डिस्प्लेस गरौँ त, यति एयर डिस्प्लेस गरौँ भन्दा डेन्सिटी भनेको सिग्मा छ। एयरको डेन्सिटी हामीले सिग्मा सपोज गराएको थियौँ। मैले वाटर लेखेको छु, यहाँनिर एयर हो, एयरको डेन्सिटी हो यो। सो यहाँनिर डेन्सिटी इन्टु भोल्युम। भोल्युम त हाम्रो अब्जेक्टको भोल्युम जति छ त्यति नै भोल्युम एयर डिस्प्लेस गर्ने भयो, इन्टु डेन्सिटी इन्टु जी। यतिले चाहिँ मलाई के दियो त अफ थ्रस्टको भ्यालु दियो है। अब त्यसै गरी हाम्रो विस्कस फोर्स भनेको कति हुन्छ त स्टोक्स लो अनुसार 6 पाई इटा आर v1 हुन्छ। इटा भनेको हाम्रो के हो त कोएफिसिएन्ट अफ विस्कोसिटी हो। आर भनेको रेडियस अफ ड्रप र v1 भनेको हाम्रो के हो त टर्मिनल भेलोसिटी भनेर भन्छ। सो टर्मिनल भेलोसिटी भनेर पनि लेख्नु। सो अब के हुन्छ त यहाँनिर हाम्रो when terminal velocity is gained, when terminal velocity is gained के हुन्छ हाम्रो fb प्लस u इज इक्वल्स टु वेट हुन जान्छ। fb भनेको कति छ 6 पाई इटा आर v1 छ। अफ थ्रस्ट भनेको 4/3 पाई आर क्युब सिग्मा जी छ। वेट भनेको 4/3 पाई आर क्युब रो जी छ है। अब सबैबाट आरआर कमन लिएर हामीले क्यान्सल गर्यौं भने 6 पाई इटा v1 प्लस 4/3 पाई आर स्क्वायर सिग्मा जी इज इक्वल्स टु 4/3 पाई आर स्क्वायर रो जी हुने भयो। अब यहाँबाट हामीले चाहिँ सबै अब के गरौँ भने यसलाई एकतिर राखौं। सो 4/3 पाई आर स्क्वायर रो जी माइनस 4/3 पाई आर स्क्वायर सिग्मा जी इज इक्वल्स टु 6 पाई इटा v1 हुन गयो। अब सबैबाट पाई पाई पनि क्यान्सल हुन्छ हैन, पाई क्यान्सल हुने भयो। सो अब यहाँनिर मैले 4/3 सरी आर स्क्वायर लिए भने मैले एउटा के पाउँछु त भन्दा 4/3 सबै कमन लिउँ नि त एकचोटि, किन आर मात्रै कमन लिने, के कमन आउँछ 4/3 आर स्क्वायर जी कमन आउँछ। सो यो भनेको रो माइनस सिग्मा इज इक्वल्स टु 6 n v1 आयो। और अब यहाँबाट के लेख्न सक्यो त भन्दा आर स्क्वायर यतातिर राखौं, उतापट्टि 3 इन्टु 6 इटा v1 बाई 4 आर स्क्वायर जी हुने भयो। यहाँनिर 2 2 जा 4 2 3 जा 6 हुने भयो। और यतापट्टि रो माइनस सिग्मा पनि छ। सो आर स्क्वायर भनेको 9 इटा v1 बाई 2 आर स्क्वायर जी रो माइनस सिग्मा हुने भयो है। सो मैले रेडियसको भ्यालु कति भेटे त भन्दा मेरो रेडियस अफ ड्रप भनेको 9 इटा v1 बाई 2 आर स्क्वायर जी रो माइनस सिग्मा हुने भयो। यसलाई मैले इक्वेसन 1 भनेर माने। ठीक छ, यो कुरा बुझ्नुभयो होला कसरी रेडियस भेट्यो भनेर। अब अरु त क्याल्कुलेसन हो, तपाईले थ्योरी पोर्सन बुझ्नु पर्यो। अर्को के छ त भन्दा मोसन अफ, अब यो कुरा याद गर्नु पर्यो, यो इक्वेसन याद चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि याद गर्नुपर्ने एक्जामको लागि चाहिँ एक्जाममा तपाईले के सोच्नु भन्दाखेरि यो फर्मुलाहरु जुन छ नि भोल्युम अफ ओइल ड्रप कसरी आयो, वेट अफ ओइल ड्रप कसरी आयो भन्ने कुरा तपाईले याद गर्ने हो। यो फर्मुला डाइरेक्ट तपाईले याद गर्नु हो भने बिर्सिन सक्नुहुन्छ। तर तपाईले के याद गर्ने हो त प्रोसेस याद गर्ने हो, कसरी मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भइरहेछ भन्ने कुरा। सो अब मोसन अफ ओइल ड्रप अन्डर इलेक्ट्रिक फिल्ड। ठीक छ, अब जब इलेक्ट्रिक फिल्ड लाग्छ त्यति बेला के भयो अरे इलेक्ट्रिक फिल्डको केसमा सपोज यो मेरो ओइल ड्रप भयो अरे। अब जब हामीले जुन एक्सरे को कुरा गरिरहेको थियौं नि अगाडि हेर्नु त, यहाँनिर एक्सरे थियो नि, एक्सरेले के गर्छ त भन्दा यो जुन ओइल ड्रप छ यसलाई आयोनाइज गर्छ। अब हामीले के गर्यौं त यहाँनिर ब्याट्री जोडेर इलेक्ट्रिक फिल्ड सेटअप गर्यौं। यो माथिको प्लेटमा के छ भन्दा पोजिटिभ चार्ज आयो, यहाँ नेगेटिभ चार्ज आयो। अब मिलिकन्सहरुले के थाहा पाए त भन्दा यो ओइल ड्रप चाहिँ माथितिर जान्छ अरे।
ठिक छ, एक्सपेरिमेन्टली गर्दाखेरि के थाहा पाइयो, यो ओइल ड्रप चाहिँ माथितिर जाँदो रहेछ। मासतिर जानु भनेको के हो त, पोजिटिभ प्लेटतिर गइरहेछ। कुनै चार्ज पोजिटिभतिर एट्र्याक्ट हुन्छ भने के बुझ्न सकिन्छ, त्यो चाहिँ नेगेटिभ चार्ज रहेछ। किनभने पोजिटिभ चार्ज भएको भए त यो त नेगेटिभ साइडतिर जान खोज्थ्यो, तर यो पोजिटिभ साइडमा जान खोजिरहेको छ भनेपछि के बुझ्नु पर्यो त, यो चाहिँ नेगेटिभली चार्ज ड्रप रहेछ र यो मिलिकन्सले एक्सपेरिमेन्टली भेटेको कुरा हो है। अब यहाँनिर हामी यसलाई क्यालकुलेट गर्न खोजौँ। सो के हुन्छ त, यहाँ भन्दा अगाडिको जस्तै तलतिर हाम्रो वेट त आखिर तलतिर नै लागिरहेको हुन्छ। सो वेट तलतिर नै लागिरहेछ हैन। अब हाम्रो इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फिल्डले लाग्ने फोर्स मासतिर लागिरहेछ। हाम्रो इलेक्ट्रोन नेगेटिभ चार्ज माथितिर गइरहेको छ भनेपछि हाम्रो फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड भनेको माथितिर नै लागिरहेको छ र अपथ्रस्ट पनि माथितिरै लाग्छ हैन। ओइल ड्रप तल झर्न खोजिरहेको छ हैन। ओइल ड्रप तल झर्न खोजिरहेछ भने अपथ्रस्ट के हुन्छ त, त्यसको मोसनलाई अपोज गर्न खोज्छ र मासतिर लाग्छ है। त्यति कुरा भयो। अब अर्को भनेको विस्कस फोर्स बाँकी रह्यो। विस्कस फोर्स चाहिँ कुन डिरेक्सनमा लाग्छ भन्ने कुरा हामीले के भनेका थियौँ, विस्कस फोर्सले चाहिँ ओइल ड्रपको मोसनलाई अपोज गर्न खोज्छ। ओइल ड्रपको मोसनलाई अपोज गर्न खोज्नु भनेको ओइल ड्रप माथि गइरहेछ नि, यो त तलतिर लाग्नु पर्यो विस्कस फोर्स। सो मेरो विस्कस फोर्स चाहिँ यता तलतिर लाग्ने भयो। बुझ्नुभयो होला। मेरो ओइल ड्रप के छ त, ओइल ड्रपको वेट यो डिरेक्सनमा छ, किनभने ओइल ड्रपको वेट जहिले तलतिर हुन खोज्छ हैन। इलेक्ट्रिक फिल्डद्वारा लागेको फोर्स एफ जुन छ त्यो मासतिर छ। अपथ्रस्ट भनेको चाहिँ के हो त भन्दा, लिक्विडको वेट जुन डिरेक्सनमा छ नि त्यसको जुन डिरेक्सनमा हाम्रो बडी छ तल, अब वेट जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सनमा अपथ्रस्ट लाग्ने हो जहिले। ठिक छ, वेट जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ अपथ्रस्ट लाग्छ। त्यसै गरी हाम्रो मोसन कुन डिरेक्सनमा छ भन्दा माथिल्लो डिरेक्सनमा मोसन थियो भने विस्कस फोर्सले चाहिँ के गर्छ, त्यो मोसनलाई अपोज गर्न खोज्छ, त्यही भएर तलतिर लाग्छ। सो यसरी चाहिँ हामीले यहाँनिर डिभिजन गर्छौँ। अब के हुन्छ भने जब लिक्विड ड्रप माथि जान्छ नि, माथि जाँदाखेरि के हुन्छ त भन्दा यसको भेलोसिटी त बढिरहेको हुन्छ। भेलोसिटी बढेपछि के हुन्छ त, सपोज यसको भेलोसिटी केही समयपछि बढिरहेछ, बढेपछि के हुन्छ भने यसमा लाग्ने विस्कस फोर्स पनि बढ्छ, किनभने विस्कस फोर्स त भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। यदि त्यसको माथि जाने भेलोसिटी बढिरहेछ भने यसमाथि लाग्ने विस्कस फोर्स पनि बढ्दै जान्छ। र एउटा यस्तो पोइन्ट आउँछ जति बेला यो तलको फोर्स छ नि, वेट प्लस विस्कस फोर्स इज इक्वल्स टु हाम्रो इलेक्ट्रिक फिल्ड प्लस अपथ्रस्ट चाहिँ बढ्छ हैन। र दुईटा चाहिँ के हुन्छ त, इक्वालिटीमा आउँछ। इक्वालिटीमा आएपछि के हुन्छ त, एउटा टर्मिनल भेलोसिटी गेन गर्छ यसले, टर्मिनल भेलोसिटी यसले माथिल्लो डिरेक्सनमा गेन गर्छ। सो मैले के भने त, जति माथि जाँदाखेरि भेलोसिटी बढ्छ यसको विस्कस फोर्स पनि बढ्छ। र एउटा यस्तो पोइन्ट आउँछ जति बेला इलेक्ट्रिक फिल्ड प्लस अपथ्रस्ट इज इक्वल्स टु वेट प्लस विस्कस फोर्स हुन्छ र त्यति बेला यसमा लाग्ने टोटल फोर्स 0 हुन्छ र यसले एउटा टर्मिनल भेलोसिटी v2 गेन गर्छ माथिको डिरेक्सनमा। सो अब यहाँबाट हामीले नथाहा भएको कुरा के छ त, अपवर्ड डिरेक्सनमा के हुन्छ भने फोर्स जुन लाग्छ एफई त्यसको भ्यालु भनेको क्यू टाइम्स इलेक्ट्रिक फिल्ड हुन्छ है। त्यसै गरी विस्कस फोर्स जुन छ, विस्कस फोर्स जुन तल लागिरहेछ, विस्कस फोर्स एफबी यो भनेको 6 पाई इटा आर v2 हुन्छ र v2 भनेको चाहिँ के हो त, हाम्रो टर्मिनल भेलोसिटी हो। त्यसै गरी अब वेट माइनस अपथ्रस्ट त हामीलाई थाहा छँदैछ कति हुन्छ त, 4/3 वेट माइनस अपथ्रस्ट भनेको कति हुन्छ, 4/3 पाई आर क्यूब रो माइनस सिग्मा इन्टु जी हुन्छ। हामीले अगाडि माथि नै भेटिसक्यौँ नि, डब्लु भनेको 4/3 पाई आर क्यूब सिग्मा रो इन्टु जी र अपथ्रस्ट भनेको चाहिँ के हो त, एयरको वेट कति डिस्प्लेस भयो भनेर हामी निकाल्थ्यौँ। सो एयरको डिस्प्लेस र वेट त्यो हामीलाई थाहा छँदैछ। अब when v2 terminal velocity is gained, when v2 terminal velocity
इज गेन्ड के हुन्छ त भन्दा FE इलेक्ट्रिक फिल्डबाट आउने फोर्स प्लस अफ थ्रस्ट इज इक्वल्स टु हाम्रो FB प्लस W हुन्छ। सो यसको मतलब अब हामीले यहाँ के गर्न सक्यौं FE इज इक्वल्स टु FB प्लस W माइनस U लेख्न सक्यौं। FE भनेको के हो QE हो। FB भनेको कति छ 6 पाई इटा R V2 W माइनस U भनेको 4/3 पाई R क्यूब रो माइनस सिग्मा इन्टु G भयो। अब यहाँनेरिबाट हामीले Q इज इक्वल्स टु Q पाई N R V2 प्लस 4/3 पाई R क्यूब रो माइनस सिग्मा इन्टु G बाई E लेख्न सक्यो। अब यहाँनेरि हेर्नु त एउटा एक्सप्रेसन छ यहाँ के छ त 4/3 यहाँनेरि यो एक्सप्रेसन जुन छ यहाँबाट के लेख्न सकियो त भन्दा FB भनेको चाहिँ W माइनस U हो र FB भनेको यहाँनेरि कति छ त 6 पाई इटा R V1। सो W माइनस U भनेको 6 पाई इटा R V1 लेख्न सकियो है। सो यहाँनेरि हामीले के लेख्न सक्यो त Q इज इक्वल्स टु यहाँनेरि 6 पाई इटा R V2 छ र यो एक्सप्रेसनलाई चाहिँ हामीले 6 पाई इटा R V1 भनेर लेख्न सक्यो बाई E भयो। सो Q भनेको अब यहाँनेरि मैले 6 पाई इटा R कमन लिए यहाँनेरि E पनि छ भने V1 प्लस V2 आइपुग्यो। अब अगाडि मैले रेडियसको भ्यालु कति भेटेको थिए त भन्दा रेडियस भनेको चाहिँ रुट अन्डर 9 इटा V1 बाई 2 रो माइनस सिग्मा G इन्टु V1 प्लस V2 भेटेको थिए। यति नै त भ्यालु भेटेको थियो ल। यसलाई अलिकति मिलाएर लेख्दा देयरफोर Q भनेको कति हुन्छ त 6 पाई इटा V1 प्लस V2 बाई E 9 इटा V1 बाई 2 रो माइनस सिग्मा इन्टु G आयो। सो यसलाई मैले एक्सप्रेसन 2 मान्यो। अब यहाँनेरिबाट मैले टर्मिनल भेलोसिटीहरू क्याल्कुलेट गर्न सकिहाल्छु V1 र V2 इलेक्ट्रिक फिल्ड कति छ भनेर क्याल्कुलेट गर्न सक्छु डेन्सिटीहरू क्याल्कुलेट गर्न सक्छु। सो मिलिकन्सले चाहिँ यो एक्सपेरिमेन्टबाट के थाहा पाए त भन्दाखेरि अब चार्ज भेटे। त्यसैगरी सपोज हाम्रो ओइल ड्रप अघि माथि गइरहेको थियो सपोज तल झरेको भए चाहिँ के हुन्थ्यो त हाम्रो एक्सप्रेसन भन्दा जस्ट एउटा मात्रै चेन्ज आउँथ्यो त्यो भनेको V1 माइनस V2 हुन्थ्यो बाई E यतापट्टि अरु सबै जस्ताको त्यस्तै हुन्थ्यो। ठीक छ। सपोज यो भनेको चाहिँ ओइल ड्रप तल झरिरहेको बेला डाउनवर्ड फल भइरहेको बेला डाउनवर्ड अन इलेक्ट्रिक फिल्ड के त हाम्रो चाहिँ पोजिटिभली चार्ज भएको भए यो चाहिँ V1 माइनस V2 हुन्थ्यो भन्ने कुरा हो। यति कुरा बुझ्न सकिन्छ। सो अब मिलिकन्सले चाहिँ यो भ्यालुहरु पुट गर्दाखेरि के थाहा पाए त भन्दा जहिले पनि यसलाई हेर्दाखेरि जहिले पनि के आयो रे त चार्ज चाहिँ के आयो रे त इंटीग्रल मल्टिपल अफ 1.6 into 10 to the power minus 19 कुलम भनेर आयो रे। ठीक छ। यसले के दियो त भन्दा चार्ज चाहिँ जहिले पनि इंटीग्रल मल्टिपल अफ 1.6 into 10 to the power minus 19 भनेर आयो रे। ठीक छ। भन्नाले जहिले पनि 1 into 1.6 into 10 to the power minus 19 त्यसैगरी 2 into 1.6 into 10 to the power minus 19 3 into 1.6 into 10 to the power minus 19 हो त्यसरी आइपुग्यो रे। सो यसको मतलब चार्ज चाहिँ जहिले पनि एउटा इंटीग्रल मल्टिपलको फर्ममा आउँछ हैन त। अब के हो त एक्सपेरिमेन्ट गर्दाखेरि चार्ज चाहिँ पोजिटिभ साइडमा गयो भने यसको मतलब के रहेछ त चार्ज नेगेटिभ रहेछ। सो मिलिकनले यसलाई के लेखे त Q = -n E भनेर लेखे ताकि इलेक्ट्रोनलाई डिफाइन गर्न सकियोस्। सो यसरी चाहिँ मिलिकनले चार्जलाई एस्टिमेट गर्न सके र यो चाहिँ लगभग 99.99% एक्युरेटली भेटा थिए हैन। अब यति भेटिसकेपछि पहिले नै जे थोम्सनले चाहिँ स्पेसिफिक चार्ज भेटिसकेका थिए। अब हामीले अलि पछि चाहिँ स्पेसिफिक चार्ज कसरी भेट्ने त्यो पनि हेर्छौं र स्पेसिफिक चार्ज भनेको चाहिँ इलेक्ट्रोनको चार्ज बाइ मास भनेर भेटिसकेका थिए। अब यहाँबाट त इलेक्ट्रोनको मास पनि भेट्न मिल्यो किनभने मास = हामीले के लेख्न सक्यौं E/m लेख्न सक्यौं नि त।
E by m भेटेको छ, E छ भने त हामीले यहाँबाट मास भेट्यौं र मास कसरी क्याल्कुलेट गरियो त भन्दा 9.11 * 10⁻31 kg भनेर भेटियो। अब यसको इम्पोर्टेन्स भनेको के हो त भन्दा मिलिकन्सको इम्पोर्टेन्स अन्तिममा के भयो भने यसले चाहिँ के थाहा पायो भन्दा इलेक्ट्रोनिक चार्ज भनेको इलेक्ट्रोनिक चार्ज अथवा इलेक्ट्रोनको चार्ज वाज स्मलेस्ट पोसिबल चार्ज हो। ठीक छ, इलेक्ट्रोनको चार्ज भनेको स्मलेस्ट पोसिबल चार्ज अनि चार्ज्ड पार्टिकल और आयोनमा स्मलेस्ट पोसिबल चार्ज हो र यो जहिले पनि के हुन्छ त इन्टिग्रल फर्ममा हुन्छ। n को भ्यालु जहिले पनि 0 1 2 3 सरी 0 नलेखौं 1 देखि सुरु गरौँ 1 2 3 4 मा हुन्छ, कहिले पनि फ्र्याक्सनल फर्ममा हुँदैन, 3/2 4/2 यस्तो फर्ममा कहिले पनि हुँदैन, जहिले पनि इन्टिग्रल फर्ममा हुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ के हो भन्दाखेरि मास अफ इलेक्ट्रोन चाहिँ डाइरेक्टली भेट्ने हामीसँग केही पनि तरिका भएन, किनभने मास एकदमै सानो छ। हेर्नु त 10⁻31 kg त एकदमै सानो हो। सो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा चाहिँ यसरी काम गर्न सकिन्छ। सो तपाईले काहीँ बुझ्नु भएन अथवा काहीँ प्रब्लम भयो भने चाहिँ सोध्नु होला। सो थ्यांक यू फर वाचिङ।